जस्तो किसिमको प्रतिनिधित्व हामीले यसले हेर्दाखेरि सरकारमा जाने विषयमा त हामीले अहिले सोच्ने कुरा छैन. दाइ दाइ ठिक समर्थनमा के गर्ने भन्ने भाइ भन्ने अवस्थाले गर्दा अब आज हामी सफल सकिएसँगै अब हामी भएन भएन त छेकियो. नागरिकसँग भोट मागिरहँदा हाम्रो सबैभन्दा महत्त्वपूर्ण विषय र हामीलाई सबैभन्दा बढी आम नागरिकले भोट दिएको हामीलाई लागेको विषय भनेको मुलुकको भ्रष्टाचारको अन्त्यको विषय हो, जसमा हामीले कुनै प्रकारको नभएको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ. त्यो नै न्यूनतम साझा कार्यक्रममा सरकारले हटायो. त्यो हाम्रो त्यसमा हाम्रो गम्भीरभन्दा पनि भूमिका किनभने मतदाताले हामीलाई केही धान मान्छेलाई संसदमा पठाएको होइन, निश्चित एजेन्डा सहित पठाएको, एउटा म्यान्डेट दिएर पठाएको. त्यो जेका लागि हामीले जे जुन बाचा गरेर हामी आएका थियौँ त्यो बाचा नै भएको पनि राख्नुपर्ने, अझ निर्मम हुनुपर्ने विषयलाई भएको पनि हटाएको कुरामा हाम्रो गम्भीर आपत्ति छ. त्यसले गर्दा यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छौँ. हामी अस्थिरता नहोस् भन्ने चाहन्छौँ. यो पनि सही हो. मुलुकमा एउटा जिम्मेवार नागरिकहरूले मुलुकमा अस्थिरता नहोस् भन्ने कुरा सोच्नुपर्ने छ. तर अस्थिरता नहोस् भनिरहँदा सरकारले आफ्ना न्यूनतम आफूलाई समर्थनमा पाइरहनु पऱ्यो, न्यूनतम एउटा ठाउँ राख्नु पर्ने. त्यो ठाउँ राखेर सकि छैन. त्यो एउटा साँच्चै नै एउटा मूल्याङ्कन, पुनर्मूल्याङ्कन र पुनरावलोकनको विषय बनेको हुनाले यसमा हामी संसद गरेर राजनीतिक विषयमा टिप्पणी भन्दा पनि मेरो एउटा सैद्धान्तिक चाहिँ मान्यता के रह्यो आएको छ भने स्थिरता एउटा साधन हो. हामीले असल शासन र समुन्नति हाम्रा साध्य हो र त्यो साधन पछ्याउने होइन साध्य पछ्याउनुपर्छ. त्यो त्यो स्पिरिटमा मैले भनेको के हो भने एउटा स्थिरताको नाममा जतिसुकै निकममा जतिसुकै अस्थिर चाहिँ अक्षम सरकारलाई बोकिराख्नु पर्दैन भन्ने कुरा मैले नेपालमा मात्र होइन दुनियाँका कुनै पनि लोकतन्त्रमा त्यो अभ्यास रह्यो आएको छ. एउटा सचेत कमन सेन्सिकल पोजिसन नेपालको मात्रै टिप्पणी गरे होइन, अहिलेको तात्कालिक टिप्पणी गरे होइन, एउटा सर्वकालिक सर्वव्यापी मान्यताको कुरा गरेको. रविजी मेरो एउटा प्रश्न छ. अहिलेको पार्लियामेन्टको जस्तो स्वरूप छ,